दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सीतानाथ समारंभं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नाकमाला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। नाकमाला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। जय गिरिजाधीश शिव जय गिरिजाधीश। नाकमाला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। नाकमाला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। कति राम्रो शिव स्वरूप मुकुट जटा जुट। कति राम्रो शिव स्वरूप मुकुट जटा जुट। काना कुण्डल तल तल दिव्य सुन्दर मुख। काना कुण्डल तल तल दिव्य सुन्दर मुख। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। त्रिपुण्ड छ निधारमा भस्म विलेपन। त्रिपुण्ड छ निधारमा भस्म विलेपन। चार हात पाँच मुख शिव त्रिलोचन। चार हात पाँच मुख शिव त्रिलोचन। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। शिवजीको जटाबाटै बग्यो गङ्गा जल। शिवजीको जटाबाटै बग्यो गङ्गा जल। निधारमा सङ्गमको ज्योति झलमल। निधारमा सङ्गमको ज्योति झलमल। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। माझ गौरी दायाँ बायाँ गणेश षडानन। माझ गौरी दायाँ बायाँ गणेश षडानन। सामुन्नेमा नन्दी बसे केसरी वाहन। सामुन्नेमा नन्दी बसे केसरी वाहन। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। विषपान गर्दा रह्यो नीलकण्ठ नाम। विषपान गर्दा रह्यो नीलकण्ठ नाम। अझै पनि घाँटीमा छ निलो निलो डाम। अझै पनि घाँटीमा छ निलो निलो डाम। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। नाकको माला बागैको छाला बताऊ शिव कैलाशको हालचाल। बताऊ शिव कैलाशको हालचाल। बताऊ शिव कैलाशको हालचाल। भगवत भक्त सज्जनहरू, यो शिवरात्रि महोत्सव महाशिवरात्रि जसलाई भनिन्छ, यसलाई सुखरात्रि पनि भनिन्छ। भगवान साम्ब सदाशिव भोलि भगवानको प्राकट्य दिवस जसलाई शिवरात्रि महाशिवरात्रि सुखरात्रि नामले पुकारिन्छ।
उहाँको दिव्य पावन कथा आज हामी दिव्यपुरी टिभीबाट भगवत भक्तहरूलाई श्रवण गराउँदैछौँ। सबभन्दा पहिले शिवजीको ध्यानबाट हामी कथा प्रारम्भ गर्नेछौँ। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समस्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयरं पञ्चवक्त्रं त्रिनेत्रं। शाम्ब सदाशिवाय नमः, पशुपतये नमः। अब शिवरात्रिको व्रत कथा प्रारम्भ हुन्छ। सुतोवाच सकारणमशेषस्य जगतः सर्वथा शिवः गोब्राह्मण नृपाणां च शिवं भवतु सर्वदा। सम्पूर्ण जगत चराचर उहाँबाटै यो चलेको छ। सृष्टि स्थिति प्रलय सबैका मालिक अकारण जगतका जगत नियन्ता हुनुहुन्छ भगवान साम्ब सदा शिवजी। शिवजीले बताउनु भएको यो कथा कसलाई बताउनु भएको भन्दा पार्वतीलाई बताउनु भएको। सौनकादि ऋषिहरू 88,000 सौनकादि ऋषि मुनिहरूलाई नैमिषारण्य क्षेत्रमा सुत नाम पौराणिकले यो कथा बताउँदै हुनुहुन्छ। पहिला शिवजीले कल्याणी पार्वतीलाई बताउनु भयो अनि यही कथा चाहिँ 88,000 सौनकादि ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले बताउँदै हुनुहुन्छ। पिनाक धनुले हात शोभिनी, खेटक धारण गर्ने, खप्पर गुरु, 5 मुख हुने, 10 बाहु हुने, 3 आँखा हुने, त्रिशूल हातमा लिने, पिनाक धनुले भरिभराउ अनि शिरमा चन्द्रमा धारण गर्ने, जटाधारी भयङ्कर रूप भएका, वर दिने, अभय दिने, शरीरभर भस्म लेपन गरेका, सर्पका गहना अत्यन्त शोभिएका, नरमुण्डमाला लगाएका, निलो मेघको जस्तो वर्ण भएका, कोटी सूर्य जस्तो तेज भएका, आफ्ना गणहरूले भरिएका कल्याणकारी शिव जो हुनुहुन्छ। देवताहरूलाई तागेर रहने परमेश्वर, देवताका पनि देवता, देवाधिदेव महादेव भनिन्छ भगवान शिवजीलाई। महादेवलाई देखेर मुस्कुराउँदै बडा बडा आँखा भएकी विनय सुकेकी गौरी पार्वतीले चकित भएर भगवान शिवलाई भन्नुभयो, हे प्रभु, आजसम्म कसैले नजानेको त्यो उत्तम व्रत कृपा गरेर मलाई बताइबक्सियोस्। हे भगवान, कुन चाहिँ उत्तम व्रत हो मलाई निश्चय भएको छैन। बारम्बार म भ्रान्तिमा छु र भुक्ति मुक्ति दिने जो रहस्यमय अति गोप्य व्रतहरूमा अति उत्तम जो छ त्यो मलाई बताइबक्सियोस्। जुन व्रत भन्नाले मात्र पनि यमराज पर हुन्छन्। हे प्रिय, त्यही व्रत म तिमीलाई सुनाउँछु, सुना भन्नुभयो शिवजीले। मृतास्ते निरये त्यक्त्वा गतास्ते शिव सन्निधौ सर्वमङ्गलशीला च सर्वमङ्गलनाशिनी। शिवरात्रि समान व्रतहरूमा उत्तम व्रत अर्को छैन। जानी नजानी गरेर अथवा अज्ञानले भरिएर गरे पनि, अज्ञानतावश गर्छ भने पनि शिवरात्रिका व्रतका प्रभावले ती मरेका नरक परेका पितृहरू पनि शिवलोकको नजिकमा पुग्छन्। त्यसबाट मुक्ति भएर अमङ्गल नाश गर्नेवाला हे वरानने, साँच्चै यो शिवरात्रि भुक्ति मुक्ति दिनेवाला छ। पार्वतीले यमराजको पुरीको बाटो छोडेर कसरी मनुष्यहरू स्वर्गलोकमा, देवलोकमा, शिवलोकमा जान पाउँछन् त? मलाई यो आश्चर्य लाग्यो। हे शङ्कर, मलाई यसको प्रत्यक्ष बताउनुहोस् भन्नुभयो। यमराजको शासनलाई नाश गर्ने, शिवजीको शासन दिलाउने कल्याणकारी पौराणिक कथा जस्ताको तस्तै मलाई सुन्ने इच्छा छ। हे प्रिय, अब भगवान भन्नुहुन्छ, हे प्रिय, सीमान्त देशमा बस्ने, पहाडको नजिक घर हुने, मासुमा हिरिक्क हुने एउटा व्याधा थियो। शरीरले मोटो कालै कमिज लगाउने, जान बच्चालाई पालेर सीमान्त प्रदेशमा घुमिरहन्थ्यो। गोराको छाला जस्ता त्यस्ता पन्जा त्यौदै सधैँभरि शिकारमा तल्लीन रहन्थ्यो। निषाद फाल्गुन कृष्ण चतुर्दशीको शुभ दिन यही शिकारमा जाँदा उसलाई साहुहरूले घेरेर हाम्रो पैसा दिए भनेर समाए। त्यस दिन थुनिदिए, बाँधिदिए र कहीँ पनि जान सकेन। साहुहरूले बाँधेको हुनाले साहुबाट त्यसपछि त्यो भौतारिँदै भोकै प्यासै बसिरह्यो। शिकारमा जाँदा समूहले त्यसरी घेरिएको छँदो पक्रिएकाले व्रतीहरूले उसको पनि उपवास भयो।
अब व्रत गर्ने साहुहरू रहेछन्, शिवजीको व्रत गर्ने तिनी साहुहरूले पक्रेको हुनाले शिव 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 यस्तो भनाइ पनि सुन्यो। अनि भोकै थियो, पैसाको प्रलोभ थियो, पैसा दिन नसकेर उसलाई चाहिँ साहुहरूले समाएका थिए। तर साँझमा उसले केही नलागेर ल छोडिदिए, कहीँबाट ल्याएर तिर्छस् भने तिर भनेर साहुबाट छुटकारा पाएपछि धनु लिएर दक्षिणको बाटोतिर लाग्यो त्यो व्याधा। वनतिर जाँदाखेरि नगरमा मानिसहरू जताततै शिव शिव भन्दैछन्, तोरणहरू छन्, ध्वजाहरू फरफराएका छन्, रुद्राक्ष माला लगाएका छन्, अनि पहेँलो वस्त्र धारण गरेका छन्, शिव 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 भन्दै हिँडेका छन्। यो देखेर आश्चर्य मान्यो। त्यो मासुमा लिएको आश्रम यताउति दौडदै केही त्यस दिन मृग बन्देलहरू पनि पाएन। सारा वन पर्वत घुम्दा घुम्दै उसको त्यो दिन त्यहीँ बित्यो। अनि रात पर्न लाग्यो। पटक रात परिसकेपछि जलको छेउमा पानी पिउन आउने छन् मान्छेहरू। म यहीँ बसेर शिकार गर्छु भनेर एउटा तलाउको नजिकै गएर झाङमुनि, रुखको झाङमुनि बस्यो बिचमा। आफू लुक्नको लागि एउटा छाप्रो जस्तो बनाइरहेछ त्यहाँ। त्यसैको बिचमा शिवजीको कल्याणकारी महालिङ्ग पनि थियो, शिवलिङ्ग पनि थियो, भागवत भक्तहरू। अनि त्यहाँ नजिक एउटा ठुलो वृक्ष थियो, त्यो चाहिँ बेलको वृक्ष। त्यही वृक्षमा त्यसले बसेर त्यहाँ पातहरू, बेलका पातहरू टिप्न लाग्यो, रेसो बाटोमा झार्न लाग्यो। शिवलिङ्गमाथि परे माथिबाट झारेका ती बेलका पत्रहरू दिनभरि भोकाले टट्टिएको छ। बेलुका पख पनि त्यसले केही शिकार पाएन र त्यो पिरिएर बस्यो। त्यसलाई निन्द्रा पनि लागेन रातभरि। हे वराननी, त्यस व्याधाको गन्ध पाएर त्यस बेला व्याधा त्यहाँ बसेको छ भने वरिपरि देखेर मृग मृगिनीहरू पनि त्यो बाटो आएनन्। त्यसै कारण मृगलाई हेरिरहेको उसले निन्द्रा पनि नाश हेर्दा हेर्दै जागरण भयो। कोही आउँछ कि यहीँबाट बाण आन्छु भनेर बसेछ, कोही यस्तै प्रकारले बेलको झालमै बसेर प्रथम प्रहर बित्यो। 12 बजिसक्यो। अब दोस्रो प्रहरमा पनि पानी पिउनका लागि त एउटी पेट बोकेकी तरुणी मृगी राम्रा फाँचा भएकी बढेको सुहाउँदै हरिणी ठुल्ठुला आँखाले सबैतिर पलाक पुलुक हेर्दै त्यहाँ थुप्लुक्क आइपुगी। व्याधाले पनि उसलाई देख्यो र बाण ताक्ने ठाउँमा आइपुग्यो। व्याधाले पनि एकपटक लगाएर तनमनले धनु बाण चढायो। अनि आँखा अगाडि परेकी त्यो बेलको पात चुडेर उसले चाहिँ त्यहाँ चढाइरहेपछि बेला निरन्तर कार्यसिद्धिका लागि चढाइ ध्यान गर्न थाल्यो। शिवजीमाथि फ्याँकु। तब त्यस बिचमा हरिणीलाई देखु। त्यही बेला यमराज जस्तै रूपले व्याधा रहेको थियो। हरिणीको लागि त त्यो व्याधा यमराज तुल्य थियो। हरिणीले दिव्य वचनले व्याधालाई भनी परेबाट जीवलाई मार्ने हो भने ठुला व्याधा पर्ख। हे प्रभु, के का लागि मार्न तम्सिनु भयो, मलाई भन्नुहोस्। तब व्याधाले भन्नु, हे सुन्दरी, मेरो घरमा धन छैन, साथै आज भोकले मेरा जहान बच्चाले दुःख पाएका छन्, त्यसै कारणले म तिमीलाई मार्छु। कसरी यो मृगिणी बोली भनेर आश्चर्यचकित भयो। अनि काकतालीले गर्दा पूजाका प्रभावले र जागरण उपवासका प्रभावले त्यस बेलासम्म त्यो व्याधा 4 खण्डको 1 खण्ड त्यसको पाप छुटिसकेको थियो। तब मनुष्यको बोली बोल्ने हरिणीलाई देखेर केही धर्मले युक्त भइसकेको व्याधाले त्यसमा अलिकति धर्मको लेस आइसकेको थियो। आश्चर्य मान्यो र भन्यो, उत्तम मध्यम कैयन जीवहरूलाई मारे, 4 खुट्टे पशुहरूको यस्तो बोली कहिले पनि सुनेको थिएन। तिमी कुन देशमा जन्मिएकी हो, कुन ठाउँबाट आएको, साँच्चै मलाई भन। आश्चर्य भएको त्यसबारे विस्तारपूर्वक भनौ। तब हरिणीले भने, हे व्याधाहरूमा श्रेष्ठ व्याधा, तिमीलाई म सारा वृत्तान्त कहन्छु, तिमी सुन। पहिले म स्वर्गमा इन्द्रकी अत्यन्त राम्री असाध्यै रूप र सुन्दर भएकी, आफ्ना सौभाग्यले घमण्ड भएकी अप्सरा थिए। त्यसै बेला असल भाग्य र जवानीका मदले सबै अङ्ग पुष्टि भएको त्यस्तै मनले घमण्डिएको हिरण्यक्ष नाउँको ठुलो असुर दानवलाई मैले पनि पति बनाएकी थिएँ। त्यसकारण साथमा मैले समय अघाउन्जेलसम्म त्योसँग भोग गरेँ। हे व्याधा, मेरो नाच गान शङ्कर हुनुहुन्थ्यो। दिनौँ म ठिक बेलामा त्यहाँ आइपुग्थेँ। एक दिन त्यस दानवका साथ लहरमा खेल्दै खेल्दा मेरो समय बितेछ। भगवान् शङ्करको लागि नृत्य देखाउने बेलामा म ठिक समयमा आउन सकिनँ। अपमान सम्झिनुभयो भगवान्ले र मलाई भन्नुभयो, सुन्दरी, तिमी कहाँ गएकी थियौ? कल्याणी कसका साथ तिम्रो लसपस छ? अथवा के सौभाग्यको घमण्डले मन्दिरमा नआएकी हौ? तिमी म राम्री छु, म जसरी पनि म नभई हुँदैन भन्ने तिम्रो सोच भएर हो? त्यसो हो भने म तिमीलाई श्राप दिन्छु। श्राप कार्यले शङ्कर गाडी मैले यस्तो भने श्राप नदिने कृपा गर्नुहोस्। हे भगवान्, साँचो भन्दछु, सुनिबक्सियोस्।
सबै विश्वको मालिक अत्यन्तै बलिया दानव श्रेष्ठ मेरा पति हुनुहुन्छ। हे भगवान्, तिनीका साथ म आफ्नै घरमा बसिरहेकी थिएँ। हे सृष्टिको संहार गर्ने प्रभु, त्यसै कारण म चाँडै आउन सकिनँ। रुद्रले त्यो कुरा सुनेर क्रोधपूर्वक बोल्नुभयो, सधैँ कामले आतुर हिरण्यकशा नामको मृग हुनेछ, त त्यसैकी मृगी हुनेछस्, यसमा कुनै सन्देह छैन। स्वर्गका देवताहरूलाई त्यागेर दानवसित भोग गर्न चाहन्छस्, त्यसै कारण हे कल्याणी, 12 वर्षसम्म तँलाई यो श्राप दिएँ मैले। तिमी दुवै दम्पति जब परस्परमा शोक पर्ला, त्यसै शोकले श्राप समाप्ति हुनेछ तिमीहरूको। फेरि दुवै कृपा पनि शङ्कर स्वयंले गर्नुभयो। कुनै बेला ठुलो व्याधा तेरो नजिकैमा रहेर तँलाई मार्नका लागि तयार हुनेछ, त्यसै बेला आफ्नो पूर्वजन्म तँलाई स्मृति सम्झना हुनेछ। तब महादेवको दर्शन पाएर मात्र मृगी जन्मबाट मोक्ष हुनेछस् भनिदिनु भयो भगवान्ले। तर हे व्याधा, यस ठुलो वनमा यतिका वर्ष मैले शङ्करलाई देखेकी छुइनँ। त्यसकारण हे व्याधा, दुःख पाएकी भारी दिया हुनाले मासु बोसो घटेको छु। फेरि धर्मशास्त्रहरूमा पेट बोकेकीलाई मार्नुहुन्न भनी विशेष तरले भनिएको छ। तिम्रा जहान बच्चाको र तिम्रा लागि पनि पक्कै खाना पुग्ने छैन। हे व्याधा, यस बाटोबाट एउटा अर्की मोटी मस्त थसुल्ले छचन्डिएकी मृगी आउने छ। जहान बच्चा सहित तिम्रो त्यही भोजन तुरुन्तै हुनेछ। अथवा हे व्याधा, यस जलाशयमा पानी पिउनका लागि बिहान अनि पख अर्को मृग आउनेछ, त्यही भोकाएको तिम्रो भोजन हुनेछ, यसमा संशय छैन, पक्कै आउँछ। मलाई नै मार्छौ भने पनि खर्कने ठाउँमा गर्भ त्यागेर अर्थात् बच्चा पाएर बन्धुहरूलाई बच्चा सुम्पेर सुखीहरूलाई भनसुन गरी सत्य सत्य म फेरि बिहान आइनेछु। मैलाई खान्छौ भने म त्यसरी मात्रै आउँछु, गर्भिणी छु भनेर मृगीले भने। तब त्यस मृगीको त्यो कुरा सुनेर व्याधा छक्क पर्यो। एकछिन घोरिएर व्याधाले कुरो सुन्यो, म अझ ज्यादा मेरो कुटुम्बहरू भोकले व्याकुल छन्। तिमी पनि जान्दछौ, अर्को प्राणी पनि आएन भने के गर्ने, तिमी गइहाल्छौ भन्छ व्याध। यस कारण जसरी भए पनि बिहान तिमीले मेरो घरमा आउनै पर्छ। मलाई जसरी विश्वास हुन्छ त्यसरी नै क्रिया खाऊ, भोलि आउँछौ तिमी, बिहान आउँछौ भने भन्छ व्याध। पृथ्वी, वायु, सूर्य सबै देवताहरू सत्यमै रहेका छन्। त्यसकारण तिमी अप्सराले पनि आफ्नो खर्कमा सत्य प्रतिज्ञा गरेर जानु पर्दछ। त्यस व्याधको त्यो कुरो सुनेर सुत्केरी हुन तयार त्यस मृगीले तब उस व्याधको अगाडि बारम्बार सत्य बोली। मृगीले भनी, हे व्याधा, यदि म फेरि आइन भने ब्राह्मण भएर जो वेदभ्रष्ट पूजा पाठ सन्ध्या बन्धनले रहित सत्य शुद्धता नभएको बेच्न निषेध गरिएको वस्तु बेच्ने, पूजा गर्न नहुने ठाउँमा पूजा गर्ने छ, त्यस्ता ब्राह्मणको पापले म लिप्यौँ। अर्थात् त्यो ब्राह्मणलाई जो पाप लाग्छ त्यो पाप मलाई पनि लागु। दुष्ट बुद्धि भएका धूर्त, ठग, गाउँगिराहा, ईश्वर नमान्ने, अपराधी र बेसोहमति अनि परस्त्री गमन गर्ने, वेद बेच्ने, जुठो परेका घरमा खाने, एकादश 11 दिनको दिनमा मृत्यु भएकामा घरको 11 दिनको सैया लिने, आमा बाबुलाई नपाल्ने, जो पाप लाग्छ यदि म फेरि आइन भने त्यो पाप मलाई लागोस्। क्रिया खाँदैछौ, शपथ खाँदैछै। दान दिन लागेको जो धन जन विघ्न गर्छ, यदि म फेरि आइन भने त्यसैका पापले लिप्यौँ, त्यस्तो पाप मलाई लागोस्। देवस्व, ब्रह्मस्व, गुरुको धन हरण गर्ने, म फेरि आइन भने जो पाप लाग्छ त्यस्तो पाप मलाई लागोस्। जो दियोमा दियो बाल्छ, गोडाले गोडा धुन्छ, यदि म फेरि आइन भने त्यसलाई जो पाप लाग्छ मलाई त्यही पाप लागोस्। लोग्नेलाई, मालिकलाई, मित्रलाई, आफूलाई, बालकलाई, गाईलाई, ब्राह्मणलाई, नारीलाई जो दुष्ट क्रूर मार्दछ, यदि म फेरि आइन भने त्यस्तो पाप लागोस्। विष्णु धर्म नमान्नेलाई जो पाप लाग्छ, घमण्डी जनलाई जो पाप लाग्छ, इन्द्रिय जित्न नसक्ने र धूर्त अनि अर्काको निन्दा गरी हिँड्नेलाई जो पाप लाग्छ, अनि अर्काको अपकार गर्ने, कन्जुसाइ गर्ने, अर्काको स्त्री हर्ने, सदाचार नमान्नेहरूलाई जो पाप लाग्छ, अर्काको चुकुलखोरी गर्नेलाई, छोरी बेच्नेलाई, अर्काको निन्दामा आनन्द मान्नेलाई, कुनै धर्म नमान्ने पाखण्डीलाई, बाहुन भई सुदृढी स्वास्नी राख्नेलाई, ब्याजमा रुपैयाँ लगाएर ब्याज खानेलाई, आमा बाबुमा झगडा गराउनलाई, अकर्तव्यशील मतलबलाई, कुभागवतलाई, त्यस्तै झुठो गवाई दिनेलाई जो पाप लाग्छ सबै पाप यदि म तिम्रो घरमा आइन भने मलाई पनि लागोस्। ब्रह्म हत्या गर्दा जो पाप लाग्छ अनि आमा बाबुको वध गर्दा जो पाप लाग्छ, म तिम्रो घरमा आइन भने त्यो पाप लागोस्। लोभीहरूलाई जो पाप लाग्छ, विष खुवाउनेलाई जो पाप लाग्छ, मलाई त्यही पाप लागोस्। दुईटी स्वास्नी हुनेले जो पुरुष दुवैलाई समान दृष्टिले हेर्दैनन्, पक्षपात गर्छन्, त्यस्तालाई जो पाप लाग्छ त्यो पाप मलाई लागोस्। यस्ता जो जन कन्यालाई एकपल्ट एउटालाई दिइसकेर फेरि अर्कालाई बिहा गरिदिन्छन्, त्यस्तालाई जो पाप लाग्छ त्यस्तो पाप
मलाई लागोस् भनिरहन लायकको कथामा जो मनुष्य विघ्न गर्दछ, यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पाप मलाई लागोस्। मालिकका निन्दामा लागि परेको, सधैँ वेदको निन्दामा लागि परेको लाई जो पाप लाग्छ, म तिम्रा घरमा आइन भने त्यस्तो पाप लागोस्। बाहुन एकादशको श्राद्धमा खान्छ, धर्म कर्म छोडेको पति जो धेरै जजमानी गर्छ, अश्लील साहित्यलाई सुन्छ, पुराण पटक्कै सुन्दैन, मूर्ख पाखण्ड गर्न लागेको बन्द व्यापार रोग दिन्छ र स्वास्नी छोराछोरीलाई नदी जो एक्लै मिठो खान्छ, गुणले उमेरले सम्पन्न भएकी आफ्नै छोरीलाई तुल्य गुण उमेर भएको वरलाई जो अज्ञानी मनुष्य दिँदैन, यदि तिम्रो घरमा आइन भने त्यो पाप मलाई लागोस्। मृगीको यस्तो कुरा सुनेर खुसी मन भएको ब्याधाले तब धनुबाट बाण झिकेर ठोक्रामा राख्यो र अनि हरिणलाई छोडिदियो। त्यस मृगका भक्तिका प्रभावले, शिवलिङ्गमा हुन गएको पूजाको प्रभावले तब उत्तिनै खेर डराएकी, डरमा डुबेकी, बारम्बार पतिलाई पलाक पुलुक यताउता हेर्दै खोज्दै अर्की मृगी त्यहाँ टुप्लुक्क आइपुगे अनि झ्यालको बिचबाट लुगेर ब्याधाले उसलाई पनि देख्यो, उसले पनि देखी। राम्ररी मृगीलाई हेर्ने इच्छाले फेरि बेलका वृक्षका पात, त्यसले अब पातै पात भएको वृक्ष छ, हातले चुनेर तब झारो तल शिवलिङ्गको टाउकामा पर्दैछ। जहान बच्चाका लागि हत्या गर्न चाहनेले उसले अनि मृगीको वधका लागि एकचित्त उहाँको धनुमा बाण चढायो, यसलाई त मार्छु म भनेर। जसै ब्याधाले ताकेर बाण छोड्न चाहे त्यो उसी बेला डराएकी विह्वल मृगीद्वारा त्यो ब्याधा देखियो। मृगले देखी ब्याधालाई, आजै मेरी बहिनी पनि ब्याधाद्वारा मारी, उसका दुःखले पिरिएको मेरो बच्चाइले के मतलब? पिरिनुभन्दा त मर्नु, मेरो बहिनीलाई त एउटा अर्को ब्याधाले मारो भने म पनि यो बाँचेर केही संसारमा केही छैन, म पनि मर्छु। भलै ब्याधा पनि देखियो। यस्तो सोचे त्यही हरिणले ब्याधालाई भन्न थाली, सारा जीवलाई मार्ने धनुर्धारी ठुला ब्याधा, एउटा कुरा मलाई भनिदेऊ भने तिमी मलाई मार। ब्याधा यस बाटोबाट फेरि हरिणी आएकी थिए। महाशय साँचो भनिदेऊ, यो पनि पो बोल्छे। फेरि ब्याधाले त्यहाँ यस्तो सुनेर आश्चर्यचकित भएर हेरिरह्यो। त्यसको त्यो बाणी थियो जसको चाहिँ यस्तो छ, पक्का यो मृगी प्रतिज्ञा पालनका लागि आएकी हो, अथवा उसले अघि जो भनिएकी थिए अर्की आएकी हो। लुब्धकले भन्यो, हे मृगी, आफ्ना बालबच्चाका लागि मैले दिनभरि रातभरि कष्ट सही, अब म तिमीलाई मार्छु, इष्ट देवताको स्मरण गर। ब्याधाले भनेको कुरो सुनेर हरिणी अत्यन्तै डराई र ब्याधालाई रुँदै भनी, हे ब्याधा, मलाई नमार। विरह रूपी अग्निले तेज अनि बल डढाइसकेकी छु, म प्राण त्याग्दछु, तर हे ब्याधा, मलाई मारेर तिम्रो भोजन पुरा हुँदैन। बलियो तेजस्वी बोसो मासुले भरिएको मोटो मृग फेरि आउँदैछ अर्को, मलाई के मार्छौ? म त हेर मासु नभएकी दुब्ली छु, मेरो प्राण हरिण, तिमी केवल पापका भागी मात्रै हुन्छौ। हे ब्याधा, यसबाट पक्कै यही बाटोबाट अर्को मृग आउनेछ, यसलाई मारेर निश्चय तिम्रो तृप्ति मनज्ञ हुनेछ। उसको भनाइ ब्याधाले सुनेर के गर्नु भन्ने सोचेर हृदयमा निष्ठा भएको त्यही योग्य कुरो भन्छु भनेर आफ्नो हृदयलाई छोयो। पहिला के गर्नु भनेर आफ्नो हृदयलाई छोयो। ब्याधाले यस्तो सोचेर शोकाएकी दुब्ली मृगीलाई भन्यो, हे भाग्यमानी हरिणी, जसरी मलाई विश्वास हुन्छ साँचो साँचो भन, तिमीले के कुरो भन्दा म विश्वास मान्छु, मलाई त्यो कुरो भन। त्यसो हो भने ब्याधाको यस्तो कुरो सुनेर दुब्लाएकी हरिणीले ब्याधाका अगाडि बारम्बार साँचो प्रतिज्ञा गरी मृगीले भनी, जो क्षेत्रीय लडाइँ सुनेर पनि सङ्ग्राममा जाँदै, क्षेत्रीयहरूले लडाइँबाट कहिले पनि पछि हट्नु हुँदैन, मुख फर्काउनु हुँदैन। क्षेत्रीयहरूको धर्म सुरवीर हुनु हो, सङ्ग्राममा जानु हो। यदि सङ्ग्राममा जाँदैन भने त्यो घौर नरकमा पर्छ। पोखरी घाट कुवा बाटाघाटा भत्काउँछ, प्राणी मार्छ, सारा प्राणी मार्नाले भयङ्कर आकृतिका छन्। यदि तिम्रा घरमा आइन भने तिनीहरूले जो पाप लाग्छ मलाई पनि त्यही पाप लागु। मृगी खुब पानी पिएर जसरी आएकी थिए उसै गरी तुरुन्तै गई। त्यत्तिकैमा झालका बिचमा रहने भएको उसको दोस्रो प्रहर पनि बित्यो। अब उसले फेरि बेलका पात चुडेर फेरि भगवानका शिरमाथि चढाउनै थाल्यो। भोकले घरको चिन्ताले असाध्यै दुखी भएको छ, तर शिवलिङ्गमा उसले चढाएका बेलपत्रहरू परिरहेका छन्। शिव यस्तो भन्दै निदाउन पाएन। प्रहर जाँदा उसको भगवानको पूजा सकियो। शिकारमा ध्यान गएको ब्याधाले यस्ता प्रकारले प्राणीको बाटो हेर्दै सारा दिशा निहार्दा तब ठुल्ठुला आँखा भएकी मृगीको गोडाको अनुसरण गर्ने चारैतिर आइरहेको सुन्दरता बल घमण्डले चुर भएको रतिको इच्छाले उन्मत्त मोटो उस हरिणलाई पनि देख्यो। त्यस्तो हरिण आयो। अब त्यस मृगलाई देखेर खुसी दिलले कानसम्म बाण खिचेर हान्न आँटेको थियो। त्यो उस मृगले उसलाई पनि देख्यो, ब्याधालाई पनि देख्यो। साक्षात् यमराज जस्तै ब्याधालाई देखेर मृग डराएर सोच्यो, यस ब्याधालाई म देखेँ, यस कारण अवश्य मेरो मृत्यु हुन्छ। प्राण तुर्य
प्यारी मेरी श्रीमतीलाई आज यस व्याधले मार्यो होला, उसले छोडिएको मेरो अवश्य मरण हुनेछ। श्रीमतीलाई पनि मार्यो होला, अघि आएकी थिए, अब मलाई पनि यसले मार्ने भयो भन्ने त्यो व्याधाले निश्चय गरो। कुनै समयमा गरेको पापले गर्दा त्यो विरह रूपी दुःख पाइपर्यो। घरमा र वनमा पनि स्त्रीका साथ रहनुमा समान अर्को कुनै पनि छैन। स्त्रीका साथ पुरुष रहनु जस्तो ठुलो अरू केही पनि छैन, घरमा होस् वा वनमा होस्। स्त्री बिना कुनै धर्म छैन, झन् धर्म र काम रति त बेकारै छ। रुक्मणी पनि त्यही स्त्री साथमा छ भने त्यो घरै जस्तो हुन्छ। स्त्री नभएको घरलाई ओडार जस्तो भनिन्छ। स्त्रीले हिँड्छ भने दरबार महल पनि भयङ्कर जङ्गलभन्दा ज्यादै उत्तम हुन्छ। धर्म, सन्तान, उत्पादन, द्रव्य उपार्जन पनि स्त्री पुरुषकी सहायक हुन्छ। परदेश गएको बेला पनि त्यो विश्वास गरिने हुन्छ। भार्या बराबर अर्को बन्धु छैन भनेको छ। भार्याका साथ रहनु बराबर अर्को सुख छैन। र प्रिय बोल्ने त्यस्ती भार्या घरमा जसको छैन भने त्यस्ती स्त्री भयो भने दुःख हुन्छ। भार्या कस्तो हुनुपर्छ भने मिठो बोली बोल्ने। त्यसले संसारमा दुखी मनुष्य को भन्दा जसको स्त्री मिठो बोल्दिन, कर्कशा स्वभावकी छ, त्यसको घर चाहिँ दुःखको भण्डार हो। त्यसैले जङ्गलमा गए हुन्छ। उसका लागि जङ्गल पनि घर जस्तै हो। एउटी त मेरो प्राणतुल्य प्यारी थिए, अर्की मलाई प्राणी दिनेवाला थिए, अर्थात् मभन्दा हुरुक्क गर्नेवाला थिए। यसरी यस्तो चिन्ता गरेर मृगले व्याधालाई कुनै कुरो भन्यो। मृगले भन्यो, मासुको आहार नै भोजन गर्ने व्याधा, मान्छेमा श्रेष्ठ अर्थात् अति ठुला व्याधा सुन। हे वीर, तिमीलाई म सोध्दछु, हे प्रभु, त्यो मलाई ठिक ठिक भनिदेऊ। जोडा हरिणी आएका थिए, ती कुन बाटोबाट गए? अघि योभन्दा अगाडि दुईटा हरिणी आएका थिए, ती कुन बाटो? अथवा आज तिमीले मारिदियौ कि तिनीहरूलाई? यतिखेर मलाई साँचो भनिदेऊ। त्यस मृगको कुरो सुनेर व्याधा छक्क पर्यो। पक्कै पनि यो सामान्य मृग होइन, कुनै अति उत्तम देवता नै हो भनी ठानेर व्याधाले उसको मृगको सामु साँचो उत्तम कुरा भन्यो। ती दुवै यसै बाटोबाट मेरो लागि क्रिया हालेर गएका छन्। हे छल कपट नभएका मृग, अहिले भर्खरै मैले मेरो भोजनका लागि तिमीलाई दिएका छन्। अब म तिमीलाई बाण हानेर मार्छु, केही गरे पनि छोड्दिन भन्यो। तब मृगले त्यसपछि साँचो क्रिया कस्तो थियो त त्यो साँचो क्रिया सोधे मृगले। दुईले हाम्रो सामु भनेका थिए, जुन सत्य क्रियाले तिमीलाई पत्यार पर्यो, ती दुवै हरिणलाई तिमीले छोडिदेऊ। हे व्याधा, तिमीद्वारा अहिले जो दुई हरिणी छोडिएका थिए, ती कुन बाटोबाट गए, कता गए? तब व्याधाले भन्यो, ती दुवै त्यस बाटोबाट आफू रहने ठाउँतिर गई। ती दुईको क्रिया हालेका थिए। व्याधाले त्यो भनिदियो। त्यसको वचन सुनेर मन खुसी भएको हरिणीले भने, हे व्याधा, ती दुईजनले भने त्यो म पनि गर्छु, फरक पर्ने छैन। बिहान तिम्रो घरमा एकदम पक्का आउँछु भनेर फेरि त्यसले पनि भोलि बिहान आउने बाचा माग्यो। किनकि स्वास्नी परसरेकी छ, त्यस कारण यतिखेर असाध्यै रतिका लागि छटपटाएकी छ। उसले घरमा आएर उसको छटपटाइ हेरेर मित्रहरूलाई सोधिवरी बिदाबारी भए। सत्य सत्य तिम्रो घरमा आउनेछु, यसमा शङ्का नमान। फेरि मलाई आज यहाँ मारेर मेरो भारी शरीर आफ्नो घरमा कसरी लान सक्ला? तब व्याधाले भन्यो, अरे ठग, त झुटो बोलिरहेको छस्, बेकार छक्क्याइरहेको छस्, मृत्युलाई खडा गरिएको जानिकन तब त्यहाँ कुन मूर्ख आउँछ? व्याधाको कुरो सुनेर जसरी तिमी पत्यार आउँछ, ती क्रिया हालेर अवश्य आउनेछु भनी हरिणले कुरो भन्यो। व्याधाले भन्यो, जसरी तिमीलाई तिम्रो आफ्नो घरतिर पठाएको छु, त्यसै गरी हे मृग, जसरी मलाई तिम्रो अगुवाईमा अविश्वास छ, तिम्रो बोलीमा अविश्वास, त्यस्ता क्रियाहरू भन। तब मृगले भन्यो, जो स्त्री लोग्नेलाई ठग्छे, जो मनुष्य मालिकलाई ठग्छे, जो विश्वासी मित्रलाई ठग्छ, जो गुरुसित द्रोह गर्छ, जो खराब चिजलाई असल चिज भनेर दिन्छ, जो प्रेममा फाटो गर्ने गराउँछ, पोखरीहरू भत्काउँछ, महल गिराउँछ, बाहुन भएर फट्याइ गर्छ, पाठ पूजा सन्ध्या हिँड्छ, वेदशास्त्रको ज्ञान भएको छैन, जो रक्सी पिउँछ, स्त्रीमा लम्पट छ, अर्काको निन्दा च्यो चर्चो गर्न लागिपरेको छ, बाहुन भएर अर्का स्त्रीलाई हातपात गर्छ, अर्काको चुगुलखोरी गर्छ, जो स्वास्नी छोराछोरीलाई त्याग्छ, जो वेदको निन्दा गर्छ, वेदशास्त्रका निन्दा गर्छन्, ती सबैको पातक अपराध यदि तिम्रो घरमा आइन भने मलाई लागो। ल्याइ त्यहाँ स्वास्नी हुने, चोखी नीति नगर्ने, ब्राह्मणको निन्दा गर्ने, जो शूद्र भइकन तिनी वर्ण ब्राह्मण क्षेत्रीय वैश्यको सेवा गर्दैन, ब्राह्मणको वचन नमानेर अप्रिय कुरो बोल्छ, छाडेर सधैँ नचाहिने गर्न नहुने काम गर्छ, जो शूद्र भएर ब्रह्मचर्यमा रहने, मन परि गर्न रमाउने गर्छ, ती सबैको पातक अपराध यदि म तिम्रो घरमा आइन भने मलाई लागोस्। तिल, तेल, घिउ, मह, नुन, गुण, फलाम सबै किसिमका लाहा, नाना प्रकारका रङ शूद्रले बेच्न सक्छ, त्यसलाई उसमा कुनै दोष लाग्दैन। भलै शूद्र नभए पनि मद घमण्डले मातिएका माछा, दुध, सबै प्रकारका मैन चिन्ताहरू, फलहरू, मात लाग्ने चिजहरू बेचोस्। त जो मूर्ख मानिस सूर्य, विष्णु, महादेव, गणेश, पार्वती यिनीहरूलाई त्यागेर घरमा पूजा गर्दैन, म तिम्रो घरमा आइन भने त्यसलाई जो पाप लाग्छ मलाई त्यही पाप लागु।
जो गाईलाई लात्ताले हान्छ, गोडाले छुन्छ, सूर्योदयको बेलामा सुतिरहन्छ, एक्लै मिठो खान्छ, त्यसको पाप मलाई लागोस्। आमा बाबुलाई नपाल्ने, कन्या बेचेर जीविका गर्ने, देवता र बाहुनको निन्दा गर्ने, गोग्रास नदिने, गाईको भाग परनसारी खाने, बैली वैसोध नगर्ने, पाहुनाको स्वागत सम्मान नगर्ने गृहस्थीहरू छन्, तिनलाई जो पाप लाग्छ त्यो पाप मलाई लागु। जो जुन पढाइ जसरी पढ्नु पर्यो त्यसरी नपढी स्वर नमिलाई पढ्छ, जो गायत्री जप्दैन, नियममा बस्दैन, वेद पढ्दैन, शूद्रको सम्पर्क गर्छ, अपवित्र छन्, तिम्रो घरमा आइन भने मलाई त्यही पाप लागोस्। बाहुन, लेखक, चित्रकार बनाएर ओखती गर्ने, वैद्य भएर चिना टिप्पण बनाएर अथवा भावी बताएर जालसाजी गरेर जीविका गर्छ भने जालसाजी नगरिकन जीविका गर्न हुन्छ। तर चिना टिप्पण लेखेर, नराम्रो लेखेर, अनि चाहिँदो नचुनिँदा कुरो लेखेर जालसाजी गर्छ भने त्यसलाई ठुलो पाप लाग्छ। झुटो गवाई दिनलाई पनि त्यस्तै पाप लाग्छ। धन चोर्नेलाई, विश्वासघात गर्नेलाई, एउटाको धातु अर्को धातु मिसाएलाई, खोटखाट गहना बनाउनेलाई, हमेसा बेस्यामा लम्पट हुनेलाई। अब यसरी विभिन्न किसिमका काम गर्नेलाई विभिन्न किसिमका पापको बारेमा व्याख्या गर्दै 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 गएर अनि शिवजीले पार्वतीलाई बताइरहनु भएको छ। शिव पार्वती एकदम ध्यानपूर्वक बसेर सुनिरहनु भएको छ यो कथा। जो मृग अनि त्यो हरिण पानी पिएर घट्ने जङ्गलमा पस्यो, त्यसै बाटोबाट गयो जुन बाटोबाट दुईटी मृगी अघि गएका थिए, त्यहाँ झाङको बिचमा रहेको ब्याधाले बिहान पको बेलामा बिहान भइसक्यो थियो। यो हेर्दा हेर्दै सबैलाई भोलि आउँछु भनेर उसले क्रिया खुवाउँदै पठाउँदै गर्दा गर्दै शिव शिव भन्दै त्यो भन्दै चाँडे आफ्नो झोपडीतिर जान सुरसार गर्न थालेको। त्यतिमा झलमल्ल सूर्य उदाए। विचारले भोजनमा निराश भएर जब उसले चारै दिशाहरू त्यस ठाउँमा पाठा लिए कि अर्की मृगी त्यहाँ आइपुगी। मृगलाई देखेर ब्याधले धनमा बाण चढाउन लागेको थियो। तब त्यत्तिकैमा त्यसले पनि भने, हे धर्मात्मा, बाण नछोड, संयमी धर्म, म कसैले पनि मारिनु योग्य छैन, मलाई कसैले मार्नु हुँदैन। शास्त्रमा निश्चय गरिएको छ, राजाहरूले पनि जोडा लाग्नमा आसक्त भएको, बाल बच्चा भएको, रोगले सताएको मृगलाई साँच्चै नै मार्नु हुँदैन। दुईटा जोडी विवाह हुन लागेका छन्, सँगै छन्, अथवा बाल बच्चा सँगै लिएर बसेका छन्, अथवा बच्चा हुनेवाला छन्, त्यस्तालाई मार्नु हुँदैन, अथवा धर्म छोडेर मलाई नमार। यस्ता उपदेश दिँदै दिँदै गई। अनि त्यसपछि विभिन्न किसिमका नचाहिने कामहरू गर्नेलाई भगवानको श्राप लाग्छ। ब्याधा पनि अब यो श्रापको डरले ऊ पनि डराएर त्यसलाई पनि छोडिदियो। तब आफ्ना घरमा गई। तलाउ चार घरतिर लाग्यो पनि साँचो बोल्ने मृगहरूको कुरा ठिक हो, यी सबैलाई तुरुन्तै मार्नेमा कुनै गतिमा प्राप्त हुँला यस्तो सोच्दै बिस्तारै घरमा आइपुग्यो। बालकहरू भोकले व्याकुल थिए, त्यसको घरमा अन्न मासु केही थिएन, निराश देखिए। त्यस ब्याधालाई पनि तिनीहरूको कुरो सम्झेर आश्चर्यचकित भयो र रातभरिको कुरो उसले सबै बतायो। परिवारलाई तर्क गर्न लाग्यो होइन। यसरी एउटी तुरुन्तै गई, अर्की रातको इच्छा गरिएकी थिए, यत्तिकै गई भनेर यो कथा सबै सुनायो घरका परिवारलाई। अनि सन्तानले पनि उसको त्यो सबै कथाहरू सुन्न पाए। जबकि सुखरात्रि शिवरात्रिको कथा त्यसका सन्तानले पनि सुन्न पाए। त्यस कारणले स्वर्ग सुख दिलाउने सन्तानलाई सर्वाधिक सावधानीसँग मिहिनेतपूर्वक पाल्नुपर्छ। यस लोकमा परलोकमा पनि अपुतोको गति छैन। त्यस कारण जुनसुकै उपायले पनि छोरो जन्माउनुपर्छ अथवा छोरी जन्माउनुपर्छ, सन्तान उत्पादन गर्नुपर्छ। मैले त ब्याधाको घर जहाँ जानेपछि त्यस कारण पालन गर्नुपर्छ, किनकि सत्यमानी धर्म अडेको छ। यो कुरो सुनेर अत्यन्तै दुखित भएका ती नारीहरूले, हे मृग, हामी पनि तपाईँको साथ आउँछौँ भनेर। अनि स्वामी, तपाईँको खराबी हामी कहिले पनि चाहँदैनौँ। फुलेका जङ्गलमा, नदीका दोभानहरूमा, पहाडका गुफाहरूमा तपाईँहरूद्वारा हामी रक्षा गऱ्यौँ। अनि ती नारीहरू भन्दैछन्, त्यहाँ व्रत बस्नुभएका नारीहरू भन्दैछन्, तिमीलाई छाडेर हामी दुखित भएका छौँ र काम पति नभएका नारीहरू बचाइले के प्रयोजन। जुन नारीको पति छैन भने त्यो कथा उनीहरू सुनिरहेछन्, त्यसले आफ्नो परिवारलाई पनि गरेर सुनाइरहेको छ। अनि मित्रवर्गले युक्त भएको कुलीन नारी, विधवा, बन्धु बान्धवहरूले पनि यो कथा सुन्नुपर्छ। पतिका अगाडि नारीहरू सधैँ प्रसन्न रहनुपर्छ। गहना गुरिया नलाएर पनि शोभिन्छन्। नारीको लागि गहना आवश्यक छैन, गहनै नलाए पनि उसको गहना भनेको मिठो वचन। नारीका लागि लोग्ने समान धर्म छैन, लोग्ने बराबरको मित्र कुनै हुँदैन, लोग्ने बराबरको मालिक हुँदैन, स्त्रीहरूका लागि लोग्ने आखिरी गति हो। यस्ता प्रकारले विलाप गरेर उसका ती बच्चाहरूले पनि यो कथा सबै सुनि। अनि लोग्नेका शोकले पिरेकी ती स्त्रीहरूले निश्चय गरी
उसका धेरै दुई स्त्री थिए। ती मृगहरूको कुरो सुनेर व्याधाको घरमा जाउँ कि नजाउँ भन्ने चिन्ताले उतातिर मृगहरू छटपटिया छन्। भोलिपल्ट आउँछु भनेर वचन दिएका छन् मृगहरू। अर्कातिर धर्मको रक्षा गर्दा परिवारको नाश हुन्छ। त्यो भएको ठाउँ जाउँ कि नजाउँ, सत्य धर्म नासिन्छ, छोराको मृत्यु, पत्नीको अनि आफ्नो समेत कारण किन बन्नु। तर सत्य नाश गर्नाले म कल्प नबितेसम्म सधैँ रौँ र नरकमा पर्नुपर्छ। हिजो आउँछु भनेर वचन दिएका छौँ, यदि सत्य डगमो भने त नरकमा जानुपर्छ। त्यसकारण कल्याण चाहने मनुष्यले हमेसा सत्यको पालन गर्नुपर्छ। यस्तो सुन्दर धर्म हृदयमा हरिणले सोचे। ल हेर्नुहोस्, मृगहरूले पनि तुरुन्तै पत्नी बालबच्चा बिस्तार बिस्तार त्यस व्याधाको आश्रममा गयो। तलाउमा नुहाएर सांसारिक कर्मको त्याग गर्यो अनि तुरुन्तै शिवलिङ्गलाई प्रणाम गरेर हृदयमा शिवलाई ध्यान गर्दै मान मैथुन, भोग, काम, क्रोध, लोभ अनि मोक्ष विनाश गर्ने माया सब त्यागेर ती भगवान शिवलाई ढोगी व्याधाका सामु गयो। आफ्नो स्त्री र छोराले घेरिएको मृग त्यो ठाउँमा आइपुग्यो जहाँ भोगले बालबच्चा साथ व्याधा रहन्थ्यो। अनि जहाँ बच्चाका साथै त्यस ठाउँमा आएर आफ्नो सत्य वचन पालन गर्दै मृगले व्याधालाई यस्तो कुरो मृगले भन्यो, हे व्याधा, पहिले मलाई पछि स्त्रीहरूलाई पालैसित मार, त्यसपछि बच्चाहरू मार, ढिलो नगर। मृगहरूका व्याधा खाइने वस्तु हुन्। मृग मार्न उसलाई कहिले दोष छैन। तिमीद्वारा मारियो भने हामी सत्यले पवित्र भएर स्वर्ग जानेछौँ। ल र यसमा कुनै शङ्का छैन। यस श्रेष्ठ मृगले भनेको कुरो सुनेर आफूलाई निन्दा गर्दै व्याधाले कह्यो। व्याधाले भन्यो, ओहो हे प्राणीहरूमा श्रेष्ठ मृग, जाऊ आफ्ना आश्रममा जाऊ, मलाई अब मासुको काम छैन। जो हुने कुरो छ त्यो भएर छोड्छ। जीवहरूलाई मार्नुहुन्न, हकार्नुहुन्न, लखेट्नु पाप हो। अब उपरान्त परिवारका लागि कहिल्यै पनि म प्राणी हत्या गर्ने छैन। हे मृग श्रेष्ठ, मलाई धर्मको उपदेश गर्ने तिमी गुरु भयौ, जाऊ आफ्ना परिवारका साथै जाऊ। अब उपरान्त म धर्ममा लागिरहेको छु भने। अनि होइन, मार, हामीलाई अझै मार, तिमी पापलाई पाप हुने छैन भन्छन् मृगहरू। मैले पहिले म आउँला भनेर तिमीलाई वचन दिएको थिएँ, अब यही वचनमा बाँधेर म फर्केर जान्न, मलाई मारे। मृगको यस्तो वचन सुनेर व्याधाले फेरि कुरो भन्यो। व्याधाले भन्यो, आजदेखि तिमी मेरो बन्धु हौ, तिमी नै गुरु हौ, तिमी नै रक्षक हौ, तिमी नै आमा हौ, तिमी नै मेरो पिता अनि माता हौ। मैले अब शस्त्र अस्त्र त्यागिदिएँ, बलियो माया मोहलाई त्यागिदिएँ। हे श्रेष्ठ मृग, यस संसारमा को कसका स्त्री छन्, को कसका छोरा छन्, को कसको परिवार छ, को कसैको कर्मको भोगलाई मेटाउन सक्दैन। ती सबैले आफ्नो कर्मको भोग भोग्नै पर्छ। यसकारण हे मृग सुखपूर्वक जाऊ। यति भनेर उसले तुरुन्तै कमान भाँचिदियो र मृगलाई प्रदक्षिणा गरेर बारम्बार नमस्कार गरेर क्षमा माग्दो भयो। यसै बिचमा अर्थात् व्याधाले धनुबाण भाँचेर मृगलाई प्रदक्षिणा गर्यो। आकाशबाट असाध्य राम्रो फुलको वृष्टि भयो। अति राम्रा विमानहरू, त्यहाँ देवदूतहरू आइपुगे। देवदूतले सारा प्राणीलाई नाश गर्ने, हे भयङ्कर व्याधा, यस विमानमा चढ, अब सशरीर तिमीलाई स्वर्ग लिएर जान्छु हामी। शिवरात्रिको दिन तिमीले पटक पटक शिव मन्दिरमा बेलपत्र चढाऊ, भोकै बस्यौ। अनि बिहान उठेर पनि त्यो सरय नदीको तीरमा स्नान गरेर अनि फेरि शिव भक्त भयो। शिव भनेको तिम्रा कानले सुनिरह्यो। त्यो उपवास भयो, जागरण भयो। अब शिवलोकमा जाउँ। अनि मृग छपरे, हे प्राणी मृगराज, सत्यलोकका प्रभावले तिमी पनि स्त्री पुत्रले सहित भई विमान चढेर नक्षत्रलोकमा जाऊ। तिनीवटै भार्यासहित भएर नक्षत्रको पद पाऊ। तिम्रै नामले संसारमा त्यो नक्षत्र प्रसाद हुनेछ, जसलाई प्रख्यात हुनेछ। तब शिवजीले भन्नुभयो, देवदूतको यस्तो कुरा सुनेर व्याधाले सहित सबै त्यस विमानमा चढेर मृग नक्षत्र पदमा प्राप्त। मृगता नक्षत्र भए र व्याधा पनि शिवलोकमा जानु पर्यो। दुई हरिण अगाडि पछाडि भई त्यो 3 तारा भएको मृगलाई मृगशिरा नक्षत्र भनिन्छ। कहीँ 3 तारा छ, कतै आँखाले 3 तारा भनिन्छ देखिन्छ, कतै डन्डी तराजु भन्दछन्। दुई बालकहरू अगाडि पछाडि रहेकी त्यसो मृगशिराको पछाडि नगिचे रहेकी छ। आज पनि यो नक्षत्र राज भएको आकाशमा राम्रो तरहले देखिन्छ। त्यसकारण जागरण सहित जो मानिसहरू शिवरात्रिमा उपवास गर्छन् र शास्त्रमा बताएअनुसार शिवजीको व्रत गर्छन्, ती सबै मुक्त हुन्छन् भनेर शिवजीले पार्वतीलाई यो कथा सुनाउनु भयो। यसमा कुनै संशय छैन। पाप नाश गर्ने व्रतहरूमा शिवरात्रिको व्रत बराबर अर्को व्रत छैन। जुन शिवरात्रिको व्रत गरेपछि शिवरात्रि समम नास्ति व्रतम पापक्षयापम यत्कृत्वा सर्वपापेभ्यो मुच्यते नात्र संशय। अश्वमेध सहस्राणि वाजपेय शतानि च प्राप्नोति तत्फलं सर्वं नात्र कार्या विचारण।
जुन शिवरात्रिको व्रत गरेपछि सबै पापहरूबाट मानिस मुक्त हुन्छ, यसमा शङ्का छैन। यो शिवरात्रिको व्रत गर्यो भने 1000 अश्वमेध यज्ञ र 100 वाजपेय यज्ञ गरेको फल मानिसले पाउँछ। यसमा कुनै बिना बाधा कुनै शङ्का गर्नुपर्ने अवस्था छैन भनी शिवजीले पार्वतीलाई, व्यासले सुतजीले सौनकादिलाई सुनाउनु भएको कथा यी श्रोतागण हो। मैले पनि आफ्नो बुद्धिअनुसार तपाईँलाई सुनाएँ। भन्नुहोस् सबैले कैलाशवासी भाङ धतुरा राशि पार्वती विलासी श्री महादेवको जय। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।